निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ शाहकालीन षड्यन्त्रमा रुमलिएको समयका बारेमा। अब थप कुरा जोडौं। जङ्गबहादुरका अनेक व्यवहारले आफ्नो राज्य सत्ता क्रमशः राणाको हातमा परेको कुरा राजा राजेन्द्रलाई थाहा भयो। राजाका हातमा गएको राज्य सत्ता खोसेर राजा राजेन्द्र विक्रमले लिने कोसिस नगरेका पनि होइनन्, तर उनी सफल भएनन्। राजा राजेन्द्रलाई जङ्गबहादुरका कुनै काम ठिक लागेका थिएनन्। उता शाहजादा उपेन्द्र विक्रम शाहले पनि निकै विरोध गरे, तर त्यसको परिणाम उनले अंग्रेजका सिपाहीको रेखदेखमा भारततर्फ निर्वासित हुनु पर्यो। त्यसरी राजाबाट हुने खतराबाट बस्न जङ्गबहादुरले सत्ताको बागडोर सम्हालेपछि दरबारका निम्ति अनेक नीति नियम बाँधिदिए। राजाले को-सँग भेट गर्ने, कसका विवाहमा जाने, कुन चोकमा जाने, इन्द्र जात्रा र घोडे जात्रामा कहाँ कसरी निस्कने, युवराजको शिक्षा दीक्षा कोसँग लिने, युवराज र राजकुमारीको विवाह कोसँग गर्ने जस्ता नियमले राजपरिवारलाई नियमबद्ध बनायो। राणाले यी सब कामको रेखदेख गर्न आफ्ना अति विश्वासी व्यक्तिलाई राजाको एडिसीको रूपमा नियुक्त गरे। यो नियम चन्द्र शमशेर र त्यसपछिका राणा प्रधानमन्त्रीहरूले पनि लागू गर्दै गए। यसैबीच जङ्गबहादुर प्रधानमन्त्री तथा कमान्डर इन चीफ भए पनि अचानक नाटकीय ढंगबाट उनले आफ्नो पदबाट राजीनामा दिई आफ्ना भाइ बमबहादुरलाई उक्त पदमा राखे। यो देशको श्रीपेज नै पहिरिनु पर्ने तपाईले यसरी प्रधानमन्त्री छोड्नु ठिक भएन भन्ने किसिमको आग्रह गराउने जङ्गबहादुरको उद्देश्य थियो, किनकि जङ्गबहादुरलाई कास्की र लमजुङको महाराज हुन र आफूले राणा उपाधि पाउनका लागि प्रधानमन्त्री मात्र भएर काम गर्न नसक्ने कुरा राजामा जाहेर गराएका थिए र त्यो जाहेरीलाई राजा सुरेन्द्रले स्वीकार गरी महाराजको उपाधि दिन राजी भए। यसरी 6 अगस्त सन् 1856 जङ्गबहादुर राणा राजा सुरेन्द्र विक्रम शाहबाट केही बुँदामा लालमोहर लगाउन सफल भए, जसमा भएका 7 बुँदा मध्ये उल्लेखित एउटा बुँदामा भनिएको थियो नीति नियम र अधिकारका आधारमा देशको शासन सत्ता आफ्नो अर्थात् राणा प्रधानमन्त्रीको हातमा हुने साथै देशमा दण्ड सजाय गर्ने, युद्ध गर्ने, सन्धि गर्ने र ऐन कानून बनाउने सम्पूर्ण राजकीय सत्ता जङ्गबहादुर र उनका सन्तान दर सन्तानमा जानेछ। त्यो कागजमा राजा सुरेन्द्रले लालमोहर लगाइदिएपछि मात्र राणाको जहानिया शासन वास्तविक रूपमा सुरु भएको थाहा हुन्छ। श्री 5 सुरेन्द्र विक्रम शाहदेवले जङ्गबहादुर कुँवर राणाजीसँग देखाएका कुरा खुसी भएर भनेका थिए, तिमीले मन्त्रीपद छाडेको खण्डमा म पनि राजगद्दी छाड्नेछु। राजा सुरेन्द्र विक्रम जङ्गबहादुरको व्यवहारदेखि खुसी भएर यी बुँदाहरूमा लालमोहर लगाइदिए। 1 नम्बर,
तिमीले मेरा निम्ति नेपालको राजगद्दी सुरक्षित गरायौ, जसका लागि तिमीले पूर्व राजा राजेन्द्र विक्रमकी कान्छी महारानी, जसले पहिले आफ्ना छोरा साइला साहेबज्यू रणेन्द्र विक्रम शाहलाई राजगद्दीमा राख्ने योजना बनाएकी थिइन्, त्यसमा मद्दत गर्ने सबै व्यक्तिको हत्या गराउन लगाई मेरा निमित्त नेपालको राजगद्दी सुरक्षित बनायो। यस विषयमा प्रमोद शमशेर भन्छन्, तिमीले बेलायतको भ्रमण गरी बेलायतकी महारानीसँग हाम्रो मैत्री सम्बन्ध विकसित गरायो। तिमीले तिब्बत भोटसँग युद्ध जित्यौ र नेपाललाई तिब्बत भोटले प्रत्येक वर्ष ठूलो रकम बुझाउनु पर्ने गरायो। तिम्रो ज्यानका विरुद्ध भएको षड्यन्त्रलाई वास्तै नगरी मेरा बुबाज्यू भूतपूर्व राजा राजेन्द्र विक्रम शाहलाई सम्मानपूर्वक तथा दयापूर्वक व्यवहार गर्यो। तिम्रो ज्यानका विरुद्ध षड्यन्त्रमा शरीक मेरा भाइ साहिला साहेबज्यू उपेन्द्र विक्रम शाहलाई मृत्युदण्डबाट छुट दिई 5 वर्षसम्म सम्मानपूर्वक थुनामा राख्यो। तिम्रो प्रधानमन्त्रीको कालमा तिमीले नेपालका बहादुर सैनिक र कृषकहरू सबैलाई सन्तुष्ट गराई न्याय दियो र शान्ति साथै समुन्नति गरायो। तिमीले नेपालको सैनिक शक्ति बढायो, आर्थिक व्यवस्थाको अवलोकन गरायो र राज्यलाई थप आमदानी गरायो। तिमीले सार्वजनिक हितका यी कार्यहरू गरायो। त्यसैले मेरा अधिकार तिमीलाई सुम्पेको छु भनी सही गरिदिए भने। विक्रम सम्वत 1913 श्रावण 6 गतेदेखि राजाले आफ्नो हात काटी अधिकार जति राणाका हातमा सुम्पी आफू खोपीको देवता सरह हुन राजी भए। त्यसपछि राजालाई कुनै पनि सार्वजनिक समारोह र जनसम्पर्क हुन सक्ने स्थानमा जान बन्देज जस्तै भयो, विशेष अवस्था बाहेक। ब्रिटिस रेजिमेन्ट उपस्थित हुने विशेष दरबार र इन्द्रजात्रा जस्ता समारोहमा बाहेक राजा कतै नजाने र कतै नदेखिने नियम बनाए। त्यसपछि जङ्गबहादुर अझ बलिया हुँदै गए। त्यो समयभन्दा 3 वर्ष अगावै राजा सुरेन्द्र विक्रम र प्रधानमन्त्री जङ्गबहादुरको सल्लाहमा देशको मुलुकी ऐन जारी गरी समाजलाई चारैतिरबाट घेराबन्दी जस्तै गरे। त्यस ऐनले सामाजिक कट्टरता अझ बढेर गएको कुरा यस दृष्टान्तबाट थाहा हुन्छ। राणा शासन सुरु हुनुभन्दा पहिले मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने कुनै किसिमको कानूनी व्यवस्था थिएन। कुनै नीति निर्देशन गर्नु पर्दा राज्य प्रमुखले बहादुरको सल्लाह अनुसार निर्णय गर्थे। ती निर्णय हिन्दू धर्मशास्त्र अनुसार हुने गर्थे। मुलुकमा कानूनको अभाव देखेर जङ्गबहादुरले राजा सुरेन्द्रको सल्लाहमा विक्रम सम्वत 1910 मा मुलुकी ऐन जारी गरे, जुन ऐनमा तागाधारी र मतवाली 2 वर्गमा विभाजन गरियो। तागाधारी भित्र पनि ब्राह्मण, क्षेत्री, नेवार भनी श्रेणी विभाजन गरियो। मतवालीमा पनि पानी चल्ने र पानी नचल्ने भनी वर्गीकरण गरियो। यही मुलुकी ऐनका कारण समाजमा जातीय कट्टरता अझ बढेर गयो। इतिहासमा कस्ता घटना घट्दै गए र कस्ता कस्ता व्यक्ति शासन सत्तामा आए भन्ने कुरा समय र घटनाले देखाउँदै जाने रहेछ। सबै आफ्ना लागि राम्रो विचार लिएर आएका हुन्थे, तर जनताको सर्वोपरि हित चाहने शासक त कल्पना बाहिरको कुरा थियो। कस्तो विचारले नेपालको एकीकरण कार्य सुरु गरिएको थियो, तर समयले देश कस्तो अवस्थामा आइपुग्यो। शासकले आफ्नो शासन व्यवस्था टिकाउन अनेक किसिमका टिकडम जालझेल गरिरहे। कुनै प्रजातान्त्रिक विधि विधान नियम कानून थिएन। विधि सम्मत ढंगले जनमतको प्रयोग गरी शासन सत्ता विकसित हुँदै आएको भए सायद त्यसरी नै समाजको विकास हुने थियो होला, तर त्यस्तो हुन सकेन। शासकले शक्तिका आधारमा शासन चलाए। बलियो छ तर मूर्ख र विवेकहीन छ भने उसले देशमा जस्तो सुकै उपद्रव मचाउन सक्छ भन्थे। जङ्गबहादुरले पनि अन्धकार समयको फाइदा त्यसरी नै लिए। उनले कोत पर्व र भण्डारखाल पर्व जस्ता घातक कर्म गर्दै दरबारभित्र रहने व्यक्तिका मनोकांक्षा पूरा गरिदिने प्रलोभन देखाई सत्ता हातमा लिए। त्यसपछि आफ्नो शासन कसरी लम्ब्याउन सकिन्छ कि भनी अनेक किसिमका जाल रचे। आफ्नो परिवारले निरन्तर शासन चलाइरहन् भन्ने सोचाइले त्यसै अनुसारका विधान बनाए, जहाँ त्यसबेला कुनै किसिमका नियम कानून थिएनन्। शासकले जे बोल्यो त्यही कानून हुन्थ्यो। जनतालाई रैतीको रूपमा व्यवहार गर्ने र कसैको शासन विरुद्ध बोल्ने तथा त्यसका विपरीतमा लाग्ने सामर्थ्य थिएन। समाज निस्सासिदो अवस्थामा भए पनि समय अघि बढ्दै थियो। इतिहासका सबै श्रृङ्खलालाई क्रमबद्ध रूपमा यहाँ वर्णन गर्न सक्ने अवस्था छैन। यो त एउटा पृष्ठभूमि मात्र हो। यसरी अनेक षड्यन्त्र नेपालको राज्य सत्ता राणा परिवारले निरन्तर 104 वर्षसम्म चलाउन सफल भए। तर त्यहाँ भित्र पनि हत्याका अनेक श्रृङ्खला चले। जङ्गबहादुरले सत्ता कब्जा गरेको 40 वर्षपछि उनका ठाइला भाइ रणोदेव सिंहको हत्या गर्ने नेतृत्व खड्ग शमशेरले लिए पनि श्री 3 को पदभार वीर शमशेरले नै लिएका थिए।
इतिहासमा यी र यस्ता अनेक रहस्यमय घटना भए जसलाई नेपाली जनताले भित्र र बाहिरबाट नियालिरहेका थिए। यसको अन्त्यको बाटो खोजिरहेका थिए। अन्ततः समयले एक न एक दिन कोल्टे फेर्दो रहेछ। जस्तो सुकै शक्तिशाली व्यक्ति होस् वा शासन सत्ता होस्, त्यसलाई समयले पल्टाएरै छाड्दो रहेछ। त्यसैले दुनियाँमा समयभन्दा बलवान केही छैन भन्ने कुरा घटनाले प्रमाणित गरेको छ। यसपछि राणाकालको मध्याह्न भनौँ वा विक्रम सम्वत 1953 देखि नै नेपाली समाजमा झिसमिसे उज्यालो हुन लागेको आभास भयो। कोही कोही बिउझेर नयाँ बाटोको खोजीमा लागे। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।